আমা কি বনাই দে কইছতো এ ভগবান নেপালমা বসের আব খেতি করে কাম ছাইন আনি এটা উটা গর্ন পনি সকেন ম পনি লাউড জানছু কেডা আব আনি উটে গর পয়সা ছাপ্নু পর্ছ সকিন নাই আবসের हेलो एन्ड नमस्ते सबैजनालाई वेलकम ब्याक टु माई न्यू ब्लग स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा आज म उता चोकतिर अब त उता गएर पनि उता अगाडि गएर दाला काटेर ल्याउनु पर्ने हुन्छ अनि अलि ढिलो भइसक्यो आमा चाहिँ अघि नै जानुभएको मलाई भन्नुभएको थियो हिजो साँझ धेरै मेला हेऱ्यो अनि त्यही भएर चाहिँ म अलि ढिलो उठेँ अनि अहिले बिहानको 9:55 गइसक्यो गुड मर्निङ सबैजनालाई आई होप सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला अनि म पनि ठिकै छु अलि बेसी सुत्ने कार्यक्रम धेरै भएको छ किनकि साँझसम्म अलि धेरै बेसी मेला हेरिन्छ आजभोलि त्यही नै हो अनि उता जान्छु चोकको भ्यू चाहिँ हल्का हेरौँ अनि त्यसपछि म उता काम गर्ने ठाउँको हल्का भ्यू देखाइदिन्छु सो म चाहिँ चोक काटेर पनि यतातिर आइसकेँ अनि अगाडि यहाँबाट उता जानुपर्ने हुन्छ चोक चाहिँ लास्ट नै सुनसान छ किनकि बिहानतिर खासै माहौल हुँदैन अनि 1-2 बजेतिर अनि बिल्का चाहिँ दामी माहौल हुन्छ आज साँझ पनि मेला पर्छ होला आइसकेँ म मेरो वर्किङ प्लेसमा मतलब काम गर्ने ठाउँमा आइसकेँ म सो मकैहरू देख्न सक्नुहुन्छ अनि उतातिरको भ्यू चाहिँ अति बोबाल कडा देखेको छ आम्मा बादल अनि दामी इटाको पनि कडक छ यो ढुङ्गा चाहिँ मैले नै ल्याएको कति छ 6 हेक्टर कि 4 हेक्टर समथिङ त्यस्तै हो अनि यतातिरको भ्यू देख्न सक्नुहुन्छ तपाईँहरू वाउ अनि दाला काट्ने चाहिँ त्यो रुखको त्यो साइड गाली खान्छु होला मैले आमादेखि अनि किनकि ढिलो भइसकेको छ अब चाहिँ गाली खाएर भए पनि यसलाई दाला काटेर लानुपर्ने हुन्छ सो अब आमालाई कराउँछु म त्यसपछि दाला काट्छु आमा के बनाइदिएको यस्तो हे भगवान् सुत्ता गाडी पनि खाएको हिजो मात्र बनिवाल चार्न गएको थिएँ बनिवाल चाहिँ यति आएर यति मकैसकै खाइदिएर बर्बाद पारिदिइसक्यो हो तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो बनाइदिइसक्यो अनि यो बारी भयो बारीको बिचमा चाहिँ यस्तो बनाइदिएको छ अब नेपालमा चाहिँ खेती गरेर काम छैन त्यही नै हो खेती गरे पनि अलि व्यवस्थापन चाहिँ राम्रो छैन भनौँ न त्यहीमाथि अब पुरानो पेसाले अँगालेर चाहिँ खेती गर्छ हामीहरू अनि त्यहीमाथि चाहिँ जङ्गली जनावरहरू आएर अति नै खाइदिन्छ बनिवालले चाहिँ यस्तो बनाइदिइसकेको छ उता अगाडि देख्न सक्नुहुन्छ सब खाली खाली गर्दैसक्यो जग्गाहरू यति धेरै मकैहरू खाइसकेछ यस गाइज म अहिले घरमा आइसकेँ अनि पसिनै पसिना भयो बारी लिएर आएको छु मकै नै हो यहाँ बसेर नेपालमा बसेर अब खेती गरेर काम छैन अनि यताउता गर्न पनि सकेन म पनि लाउड जान्छु केडा अब अनि उते गएर पैसा छाप्नुपर्छ सकिन्न यहाँ बसेर किनकि अब खेती गऱ्यो भने बनिहरूले खाइदिन्छ अनि अहिले अरू अरू गऱ्यो पैसा सब खर्च मात्र हुन्छ त्यही भएर चाहिँ यहाँ काम छैन अब बसेर त्यही नि हो मकै चाहिँ धेरै नै खाइदिएको रहेछ खासमा चाहिँ म दाला लिन जान्छु भनेर गएको थिएँ जस रुखको दाला चाहिँ काटेर ल्याउनु भनेर गएको थिएँ अनि उता गएर चाहिँ के भयो भन्दाखेरि बनिवालले मकै धेरै खाइदिएको रहेछ 3 बारी समथिङ 4 बारी जति खाइदिएको रहेछ अनि त्यही ल्याएर आएको छु 1 बारी अनि दिउँसो गएर चाहिँ अर्को बारी पनि ल्याउने हो 1 बारी चाहिँ आमाले ल्याउनु भएको छ तपाईँहरूले सोध्छ होला अब यस्तो मकैहरू खाइदिएको छ किन ऊ गर्दैन यताउता हुन्छ नि जस्तो कि व्यवस्थापन त्यो बनिवालहरूलाई पढार्ने अनि मार्ने किन त्यस्तो गर्दैन भनेर सोच्छ होला तर हामीले गर्छ गर्न त गर्छ अस्ति मतलब 2 दिन अगाडि चाहिँ चार्न गएको अनि बनिवाल चारेर चाहिँ आयो देखेन बनिवाललाई अनि ऊ बसेको ठाउँहरूमा गएर चाहिँ आयौँ हामी अनि उट्टाको खाइदियो अनि हिजो दिउँसो फेरि गएको अनि उता खोलातिर गएको थियौँ उतैको मकै खाइदियो अनि भएन त तनाव अनि अब त नजाने अब त मेरो बाउले जाम भन्यो भने पनि म जानेवाला छैन किनकि जति खानु उसले जति रिल्याक्स गर्ने गरिहाल्छ त्यो हामीले चारेर अनि
विभिन्न थरीकाको उपकरणहरू कार्यक्रमहरू गरेर काम छैन अब सो म अहिले रुममा आइसकेँ त्यही नै हो अब तपाईँहरूलाई दुःख पोखेर चाहिँ हुने केही पनि होइन जस्तो अब हाम्रो गाउँमा यस्तो हुँदैछ भनेर अपडेट दिएको मात्रै हो यति भन्दै मेरो दुई चारवटा शब्दहरू टुङ्गाउन चाहन्छु अनि अब चाहिँ रेस्ट हुन्छ मेरो किनकि अब म सुत्नुपर्ने हुन्छ हिजो साँझ पनि कति समथिङ 2 बजेसम्म मेला हेरेको थियो हामीले त्यही भएर लास्टै नै निन्द्रा लागेको छ अनि सुत्छु एकैचोटि अब हामी साँझ भेट्नुपर्छ बाई बाई गाइज फाइनल्ली गाइज रात परिसक्यो म चाहिँ तिजको मेला हेर्नको लागि चोक जान लागेको छु अनि यहाँ कान्छ अङ्कल यहाँभित्र हुनुहुन्छ अनि उहाँलाई वेट गर्दैछु सो कान्छ अङ्कल आएपछि उतै मेलातिर जान्छु अनि तपाईँहरूलाई मेला देखाइदिन्छु कस्तो लाग्यो अनि मेला कस्तो हुन्छ त्यो सब कमेन्ट गर्नुहोला Hello!
ไปจำกัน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